यसका पारिवारिक रूपमा एउटा व्यक्तिगत रूपमा पनि हेर्नुपर्ने अवस्थाहरूलाई पनि हामीले चाहिँ छोड्नु हुन्न जस्तो लाग्दछ। जस्तै एउटा उदाहरण स्वरूप अब यहाँलाई थाहा छ त्यसै त्यही पनि अब भनौँ न पश्चिम एसिया पश्चिम अफ्रिकाबाट चाहे त्यो तपाईँको बेनिन होस् चाहे टोगो होस् चाहे ग्याबोन होस् चाहे नाइजेरिया नाइजर भनौँ न यी देशहरूबाट अमेरिका जस्तो देशमा किन गयो त ब्याङ्क नेसनलाई किन गयो त किन गयो भने त्यहाँ दुई चिजले गएछ एउटा सुर्तीको उत्पादन गर्ने निम्ति अर्को कटन उत्पादन गर्ने निम्ति के तिनीहरूलाई चाहिँ कामदारको रूपमा हेरिएको थियो त केस भएर पनि उनीहरू गएको थिए होइन अब अहिले आएर त उनीहरू केही भनौँ न आखिर त ठिकठाक केनिया र अर्कैको भयो तीबाट राष्ट्रपति पनि हुन सक्ने रहेछ यसले गर्दाखेरि के भने यो माइग्रेसन भन्ने जुन विषय छ यो विश्वव्यापी विषय हो र हामीले के बुझ्नु पऱ्यो भने विकसित मुलुकका राष्ट्रहरूका व्यक्तिहरू पनि माइग्रेसनलाई भएका छन् कि बेलायतको चाहिँ कोर के हो त बेलायतको कोरलाई त एङ्ग्लो सेक्सन होइन र एङ्ग्लो सेक्सन पछि न पछि चाहिँ ल्याटिन अमेरिकाबाट आए एसियन मुलुकहरूबाट पनि आए फ्रान्सबाट पनि आउन थाले बेलायत मात्र होइन नि यसले गर्दाखेरि के भनेदेखि आप्रवासनको एउटा विषयवस्तु यो अन्तर्राष्ट्रिय रूपको विषयवस्तु हो यो अन्तर्राष्ट्रिय रूपको विषयवस्तु त्यो फ्री त्यो न्याय चिज छ छैन त्यहाँ समतामूलक किसिमको रिपोर्टिङहरू भएको छ छैन त्यो रिपोर्टिङहरू गर्दाखेरि उहाँहरूको चाहिँ जुन भोइस अफ द भोइसलेस मात्र वाट इज द कन्डिसनिङ भनौँ न कन्डिसनिङ अफ द्याट मेसेजिङ त्यो मेसेज डिजाइनहरूको कन्डिसनिङमा हाम्रा पत्रकारहरू अथवा सञ्चार जगतमा लाग्नुभएका र अन्य पनि सरकारहरूमा मात्र यो नमात्र नभएर भनौँ न चाहे त्यो सरकारी पक्ष होस् रोजगारदाता अङ्ग आइएलओ जस्तो अङ्ग र स्थानीय पनि जुन अब जसले जस्तै चिफ फन्डहरूकै कुराहरू आए स्थानीय एउटा ट्रेड युनियनहरू पनि आर वी रेडी आर डु वी रेडी अन्डरस्ट्यान्ड द प्रब्लम आर वी रिफ्लेक्टिङ अन्डरस्ट्यान्डिङ मात्र होइन त्यो रिफ्लेक्सनतिर पनि सञ्चार माध्यमले ध्यान दिनुपर्छ भन्ने चाहिँ एकदमै जरुरत चाहिँ देखियो। अब यो मैले यो जस्तै युरोपकै कुरा गरौँ आखिर युरोपमा नि भाइकिङहरू त गएकै हो नि युरोप भनौँ न भास्को डी गामा चाहिँ आए त भारततिर किन आए त के त त्यो आविष्कार गर्न उत्सुकताको निम्ति भास्को डी गामा आए अर्को कुरा त पक्का त्यहाँ समृद्धि हुन पर्यो आएको हो कोलम्बस किन गयो त अमेरिका र पछि त वेस्ट इन्डिजसम्म पुग्यो किनभने त्यहाँ समृद्धि प्राप्त गर्नुको निम्ति हो आखिर समृद्धि त जमाइनै चाहिने रहेछ। अब यो रोजगारमा लागेका जुन रोजगार भनौँ न यो लेबरहरू आप्रवासन आप्रवासन जुन लेबरहरू त्यसले समृद्धि ल्याउँछ कि ल्याउँदैन समृद्धि ल्याउने आधारहरू के त अब समृद्धि ल्याउँदैन खालि चाहिँ एउटा परिवारमा चाहिँ एउटा प्रष्ट रूपले कुरा गर्दा भनौँ न त्यहाँ चाहिँ डाइभर्स मात्रै हुन्छ विभिन्न किसिमका चाहिँ त्यो मनोवैज्ञानिक असरहरू प्रतिकूल मनोवैज्ञानिक असरहरू पुग्दछ एउटा श्रीमान र श्रीमती बिच चाहिँ पाँच पाँच वर्ष छ छ वर्षमा भेटघाट पनि हुँदैन भनौँ न आफ्नो बालबच्चाको पोषणहरू गर्न पाइँदैन त्यसले गर्दाखेरि के भनेदेखि एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार जसले चाहिँ अब 187 मुलुकहरूले त एउटा मान्यता प्राप्त भएको आइएलओ जस्तो विश्वव्यापी यत्रो ठुलो संस्था छ एउटा अन्तर्राष्ट्रिय रूपमा जुन युनाइटेड नेसन्स भन्दा पनि धेरै नै एउटा अगाडि नै भइसकेको अवस्था भनेपछि यो जुन संस्थागत रूपबाट जुन किसिमको प्रयासहरू भएको छ त्यो प्रयासलाई चाहिँ अझ हामीहरूले अद्यावधि गरेर अझ कस्तो प्रस्फुटन गरेर जानकारी दिन चाहिँ अति आवश्यक नै छ जस्तो लाग्दछ। अब हुन पनि हो जस्तै कतारको एउटा चाहिँ एउटा सक्सेस स्टोरी पनि होला आखिर कतारमा तब जस्तोले चाहिँ आर्टी गर्न नलेख्यो भए कतारमा चाहिँ जुन किसिमले रोजगारहरूको चाहिँ वृद्धि भयो र रोजगारमा जुन एक किसिमको आर्थिक रूपले र अन्य पनि जुन कानुनी रूपले पनि उहाँले जुन एउटा सहुलियतहरू बढी पाउनुभयो त्यो नहुन पनि सक्यो त्यतिसम्म भन्नु नहुन पनि सक्थ्यो होला। आज मध्य पूर्वमा त धेरै नै परिवर्तनहरू आउन लागिरहेछ। म यो एउटा उदाहरण के म जापानकै दिन मन लाग्यो जस्तै हेर्नुहोस् न अब एकजनाले 8 घन्टा 9 घन्टा काम गर्छ आइएलएको न्यायाजीले पनि भन्नुभयो अब 8 घन्टा 9 घन्टा काम गर्दा तपाईँले क्युके भने 5-5 मिनटको ब्रेक 2 चोटि ब्रेक अनि 1 घन्टा मात्रै समय अब त्यो मान्छे भने त्यो मेसिन हो त्यो श्रमिक भने मेसिन हो त त्यत्रो विकसित राष्ट्र जो चाहिँ संसारको चाहिँ दोस्रो सबभन्दा धनी राष्ट्र भनेर मानिन्छ त्यो मान्छे मेसिन भएर मात्र काम गर्ने हो त यसले गर्दाखेरि हामीले जबसम्म यस्ता चाहिँ नलेज डिसिमिनेसनहरूका चाहिँ प्रक्रियाहरू र वास्तविक स्थितिहरूको चाहिँ हामीहरूले यसलाई प्रष्ट रूपले लेख्दैनौँ प्रष्ट रूपले त्यसलाई अभिव्यक्ति दिँदैनौँ तबसम्म चाहिँ श्रमिकहरूकोलाई चाहिँ अन्याय हुन्छ। त्यही हुनाले नै सायद आयोगहरूले पनि
पत्रकारिता भनौँ न र कम्युनिकेसनको चाहिँ जुन उहाँले किन स्ट्यान्डर्डाइजेसनहरू गर्नुभएको छ त स्ट्यान्डर्डाइजेसन भएपछि चाहिँ मूलभूत समस्याहरू बहुआयामी समस्याहरू त्यसको कोरिलेसन हुन सक्छ कि सक्दैन कुन हिसाबबाट चार चिजबाट हेर्ने रहेछ आखिर एउटा हेर्ने तपाईँको सूचनाको कुराहरू अर्को मनोरञ्जनको कुरा अर्को अन्तर्सम्बन्धको कुरा हेर्ने अर्को तपाईँको चाहिँ तपाईँको सामाजिकीकरण हुन पनि हो त्यो व्यक्तिले त्यस समाजमा त्यस परिवारले श्रमिकले कसरी प्रभाव पारिरहेको छ अनि यी कुराहरूलाई चाहिँ कसरी फिडब्याकहरू दिने भनेर यी चिजहरूमा पनि हामीले चाहिँ बढी ध्यान केन्द्रित गर्नुपर्छ जस्तो लाग्दो छ। अब हामीले वास्तवमा विश्वव्यापी ट्रेन्डहरू म धेरै बोल्न चाहन्न विश्वव्यापी ट्रेन्डहरूले गर्दा किन 25 करोडभन्दा बढी त आप्रवासन भइरहेछ नेपालमा मात्रै भनौँ न कमसे कम करिब करिब 2000 भइरहेको छ। मैले सुदूर के अरे पश्चिमाञ्चल पश्चिमी इलाकातिर जाँदाखेरि उहाँहरू भनौँ न भारततिर गइरहँदा किन गइरहँदा भन्छ संयोगको सङ्ख्या मैले यो 2-4 जना मात्र होइन गाडीका गाडीको पनि देखाएको छु किन भने भन्दा त्यहाँ चाहिँ त्यो स्याउटी पनि चाहिँ उत्तराञ्चल र हिमाचल प्रदेश भएको थियो अनि तपाईँहरूलाई चाहिँ सुख सुविधा कस्तो छ त भन्दा के भयो कि त्यस्तो छ बिस्तारमा हामी बस्छौँ जे जस्तो हुन्छ अलिअलि पैसा ल्याउँछ छुटिरहेको भन्नुको मतलब के भनेदेखि रोजगारहरूको सिर्जनाको उपायहरू त्यो आन्तरिक रूपमा नै हामीले कसरी गर्ने किनभने नेपाल यस्तो एउटा ठाउँमा रहेछ एउटा जेनेरेसन भनौँ न एउटा जेनेरेसन जो हिमाली अथवा पहाडी इलाकामा बसेर एउटा जेनेरेसन 50-60-70 वर्ष भन्नु 70 वर्षको बिचमा चाहिँ उहाँले पहाडी इलाका आउने पहाडीबाट तपाईँ तराईमा जाने तराईबाट काठमाडौँ आउने काठमाडौँबाट विदेश एउटा जेनेरेसनमा 4-5 ठाउँहरू स्थलहरू पनि यसरी परिवर्तन गर्नुपर्ने अवस्था र बाध्यता छ भने त्यो भनेको के हो त भनेदेखि हाम्रो जुन किसिमको म्यानेजमेन्ट बसोबास हाम्रो किसिमको तरिकाहरू जुन छ त्यो तरिकामा नै हामीहरूले आमूल किसिमले परिवर्तन गर्नुपर्ने हो कि त यतातिर पनि हामीले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्दो छ। त्यो हुनाले हामीले के भनेदेखि एउटा हर्सारले पेपरहरूको प्रेजेन्टेसनहरू भएको थियो होइन यहाँले थाहा छ सबमिटै भएको थियो बाह्य मात्र नभएर आन्तरिक आप्रवासन त नभन आन्तरिक किसिमको बसाइ सराई भनौँ न ती बसाइ सराई व्यवस्थित रूपले म्यानेजमेन्ट गर्न सक्ने अथवा नसक्ने यो क्षेत्रतिर पनि आम सञ्चार जगतले चाहिँ दृष्टिगोचर राख्नुपर्ने जस्तो छ। अब रह्यो के भनेदेखि यहाँ म धेरै नै प्रश्नहरू आइसकेँ म धेरै भन्न चाहन्छु सञ्चारले कसरी जान सक्नुपर्छ कि मूलभूत रूपमा चाहिँ एउटा स्टोरी जुन स्टोरी बिल्डिङहरू छ स्टोरी राइटिङहरू छ त्यो तथ्यगत छ कि छैन त्यो सूक्ष्मतम रूपले चाहिँ हेरेको छ कि छैन एउटा स्पेसिफाइड रूपमा एउटा फोकल पोइन्टमा चाहिँ हेरेको छ एउटा जेनरलाइज रूपमा यी कुराहरूमा चाहिँ पनि ध्यान कतिपय विषयहरू तपाईँको फोकस्ड हुन्छ कतिपय कुराहरू जेनरलाइज हुन्छ त्यसले गर्दाखेरि कुनै कुरा यसमा ठुलो कुनै कुरा सानो भन्ने मात्र होइन खालि हामीले आर्थिक उपार्जनको निम्ति अथवा हामीहरूले रेमिट्यान्स यति मात्रै प्राप्त गर्यो भनेर मात्र होइन कि यसका मानवीय संवेदनशीलताहरू मानवीय संवेदनशीलता पनि धेरै ध्यान दिनुपर्ने अवस्था छ। म एउटा उदाहरण यहाँ दिन मन लाग्छ जस्तै ताइवानका कतिपय मानिसहरू अब भनौँ न विकसित राष्ट्रहरू युरोपतिर पश्चिम युरोपतिर पढ्न गए अमेरिकातिर पढ्न गए ताइवानीहरू धेरै त्यहाँ बसे त अधिकांश फर्केछ किन फर्के भनेदेखि आफ्नै देशमा आए रोजगार उहाँले सिर्जना गरे कम्प्युटर चिप्सहरूमा उहाँहरू अगाडि बढ्नुभयो इलेक्ट्रिक चिप्समा उहाँहरू अगाडि बढ्नु आज ताइवान कहाँ छ त ताइवान चाहिँ एउटा चाहिँ समृद्धिशाली मुल्कहरू भएको छ त्यो मात्रै नभएर दक्षिण कोरिया पनि त्यही रहेछ दक्षिण कोरियाका भन्नुको मतलब हामीहरूले जब रोजगारहरू त्यसलाई जुन ट्रेनिङ त्यो जुन तालिम भन्ने पनि महत्त्वपूर्ण कुरा रहेछ यी चिजहरूमा सिप साधनको स्रोतहरू यसको व्यवस्थापन यसलाई तालिम जति हामीले दिन सक्यौँ जति दक्षता दिन सक्यौँ त्यति राम्रो भन्नुको मतलब हामीहरूले एउटा श्रमिकको रूपमा मात्रै नभएर हामीले बौद्धिक श्रमिकको रूपमा पनि हेर्नु पऱ्यो बौद्धिकहरूको जति हामीहरूले चाहिँ विकास गर्न सक्यौँ त्यो विकास गर्न सक्यो भने राष्ट्र हुने समृद्धिशाली हुने रहेछ यसले गर्दाखेरि त्यताबाट ज्ञानहरू आर्जन गर्ने ब्रेन ट्रेन अब ब्रेन ट्रेन भनेको टु वे ट्राफिक रहेछ हामी चाहिँ अब वाट आर वी वेटिङ फर द्याट हामीले केही पनि खोजेको छैनौँ हामीले नखोजेपछि त उनीहरूले लिइरहेछ हाम्रो अब हामीहरूले चाहिँ 4th-5th स्थान भनौँ न 62,000 जति त अहिले अफ्रिकामा सरी अस्ट्रेलियामा नेपालीहरू रहेछ भनौँ न अब हामीहरूले त वान वे ट्राफिक हामीले हाम्रो श्रमिकहरू दिइरहेछौँ त्यो पनि बौद्धिक श्रमिकहरू दिइरहेछौँ त्यहाँबाट त हामीलाई केही पनि नचाहिने रहेछ हाम्रो कस्तो चाहिँ यो पोलिसी रहेछ प्रोग्रामहरू यतातिर पनि हामीहरूले चाहिँ कलम चोप्नुपर्ने जस्तो देखिन्छ।
अब त्यसपछि अहिले ग्रोसरीहरू पनि हो, वास्तवमा ग्रोसरीहरू ज्यादा नै प्रयोग गर्ने उपयोगी पनि हो, किनभने विषयवस्तुहरू एकदमै संवेदनशील हुन्छ, हस्तक्षेपका शब्दहरू, वाक्यांशहरू, भावनाहरू प्रकट गर्ने हो, त्यो भावनाहरूतिर पनि धेरै नै ध्यान दिनुपर्ने रहेछ। अर्को कुरा यो नीतिगत रूपमा सामाजिक सुरक्षा, सामाजिक सुरक्षातर्फ पनि ध्यान कसरी दिने त? अमेरिका जस्तै भनौँ, अमेरिका मात्रै नभए जर्मनकै कुराहरू, जर्मनमा तपाईँको अन्डर ग्रेजुएट कम्तीमा अन्डर ग्रेजुएट मात्र होइन तपाईँको एमए लेभलसम्म रहेछ, त्यहाँ निशुल्क छ, त्यहाँ इन्सुरेन्सहरू सिक्छ, त्यहाँ तपाईँलाई चाहिँ पढ्न नपाउने भन्ने स्थिति यदि पढ्न सक्ने क्षमता छ भने, नेपालमा छ त यस्तो विकसित राष्ट्र जुन विकास भनेपछि हामीहरूले जबसम्म सामाजिक सुरक्षा प्रत्याभूति गर्ने किसिमका के माध्यम र कसरी गर्न सक्छौँ भन्ने विषयहरूमा नि ध्यान दिएन भने नेपाल त कस्तो भनेदेखि अब है होम्सीले पनि भन्नु भन्नु पनि हो 10% भन्नु, मेरो विचार 10% त भइहाल्यो, प्रत्यक्ष अप्रत्यक्ष हिसाबले त तपाईँको 1:3 गर्दा 30% भयो, 30% चाहिँ हरेकलाई चाहिँ तपाईँले अहिले हरेक घरमा चाहिँ मान्छेहरू छैन, यङ्गर जेनेरेसनहरू, अनि यहाँको यङ्गर जेनेरेसन भएन भन्ने अनि अनि राष्ट्र रहन्छ, त्यो भएपछि के हुन्छ, पुस्या पुल थ्योरी लाग्ने रहेछ, कहाँबाट आउँछ, कि भारतबाट आउँछ, कि बङ्गलादेशबाट आउने, कि चाइनाबाट आउने, नेपाल कसको निम्ति हुने भयो त? हामीले यतातिर पनि चाहिँ ध्यान दिन सक्नु, किनभनेदेखि उहाँहरूलाई प्रत्याभूति चाहिँ गर्न सक्ने स्थानहरूतर्फ पनि ध्यान दिनुपर्ने रहेछ। पक्का नै अब यो आइएलओकोमा जुन अब यो अहिले रिपोर्टिङ भइरहेछ, यस्ता विषयहरू पनि हामी उठाउँछौँ। यो पत्रकारिता र आम संसारमा लागेका एउटा छात्र भन्छौँ, हाम्रो निम्ति पनि यो ज्यादै ज्यादै संवेदनशील, ज्यादै गम्भीर विषय हो, हामीले यसलाई एकदम गम्भीर रूपले मनन गरेको छौँ। टु बी भेरी फ्रेन्ड, वी अल्सो लाइक वुड लाइक टु थ्याङ्क आयर हो नट ओन्ली फर नो हेल्पिङ अस टु अर्गनाइज दिस सेमिनार, मोर ओभर मोर देन द्याट इट्स अ भेरी बिग इस्यु फर नेपाल, नेपालको निम्ति यो ज्यादै नै गम्भीर, ज्यादै सामेल र भोलिसम्म पनि काम गर्न सक्ने एउटा ठुलो एउटा इस्यु रहेछ। अब हाम्रो तर्फबाट हामीले सानो एउटा कन्ट्रिब्युसन गर्दाखेरि भोलि सञ्चार जगत र अन्य एउटा नीतिगत रूपमा पनि सरकार, गैर सरकारी संस्थाहरू, आइएलओ जस्तो ठुलो अन्तर्राष्ट्रिय संस्था र रोजगारदाताहरू उहाँहरूलाई पनि खालि एउटा कमिसनको रूपमा मात्रै नआएर, किनभने बाँच्न हो अब उहाँहरू पनि काम गर्नुहुन्छ भनेदेखि उहाँ पनि बाँच्न पाउने अधिकार हो, तर के भन्दाखेरि अब हामीलाई सौदी अरेबिया गएको छ, पासपोर्ट पुगेको छ, पासपोर्ट त्यहाँ छैन, श्रममा गएको छ, 3 वर्षमा फर्किन पाएको छैन, भनौँ न 2 वर्षमा फर्किन र आफ्नो घर परिवार भेट्न पाइँदैन, अब 50,000 आम्दानी हुन्छ भनेदेखि 30,000 दिने खर्च हुन्छ अथवा जुवा तासमा चाहिँ बित्छ, 10-15,000 पनि पठाउन सकेको छैन, भनौँ विभिन्न किसिमका शोषण अब यो जम्मै कतिपय चिजहरू आइरहेछ गरिरहेछ, त्यो मात्रै नभएर एउटा राष्ट्रिय रूपमा पनि रोजगारहरू सिर्जना गर्ने कार्यक्रमहरूलाई कसरी बढावा दिन सकिन्छ र सञ्चारले किनभने अहिलेको सञ्चार भनेको सोसल साइबरनेटिक्सहरू विभिन्न एउटा न्यु टेक्नोलोजीहरू जुन प्रवेशहरू भएको छ, आर्टिफिसियल इन्टेलिजेन्सहरू जस्ता चिजहरू पनि आइसकेको अवस्था छ र नेपाली जमात भनेको ज्यादै एउटा रिजनिङ जमात हो र धेरै दुःख, धेरै कष्ट, धेरैको त्याग, धेरैको बलिदानबाट बनेको यो सोसाइटी हो र यो एउटा बलवादी चिन्तन पनि छ यहाँ र यो चिन्तनलाई कसरी बचाएर, सबभन्दा ठुलो कुरा त के रहेछ भनेदेखि इन्फ्रास्ट्रक्चर भन्छौँ हामी, सम्पत्ति भन्छौँ, तर त्योभन्दा नि ठुलो कुरा चाहिँ मानवीय अङ्ग रहेछ, मानवको एउटा मानव है कुन्द सरी भन्नुभयो, अरू साथीहरू पनि भन्नुभएको छ, यो मानवीय एउटा मानव अधिकार, मानवीय दृष्टिकोण, मानवीयतालाई बचाउन सक्ने, मानवीय आत्मालाई भोलिसम्म पनि दिगो राख्न सक्ने सस्टेनेबल डेभलपमेन्टका जुन गोल्सहरू छ त्यसलाई कसरी एउटा पर्यावरणहरूलाई पनि बचाएर राख्न सक्ने ती कुराहरूमा पनि सँग जोडिएको यो चिज हो, यतातिर पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। सवाल ज्यादै नै आक्रान्त भएको छ, यो रोजगारी जब सिर्जना हुन सकेको छ अहिले भारतमा नि त्यही ठुलो इस्यु आइरहेछ, चिन जस्तो मुलुकमा जहाँ चाहिँ 10% 11%
ग्रोथ रेट भएको नाइन 6-7% मात्र हुँदाखेरि चिन पनि आँटिरहेको अवस्था छ. त्यो अवस्थामा हामीहरूले कसरी यस्ता किसिमका चुनौतीहरूलाई 3 करोड मात्रै जनसङ्ख्या भए पनि एउटा विशाल समृद्धिशाली मुलुकहरूको बिचमा एउटा लोकोमोटिभ अफ द ग्रोथ इन इकोनोमिक टर्म्स फर द होल वर्ल्ड यसको गरिरहेको बेला हाम्रो एउटा अपर्च्युनिटी एउटा अवसरको रूपमा हामीले कसरी प्रयोग गर्न सक्छौँ त्यतातिर पनि हामीहरूले हाम्रा कलमहरू हाम्रा सोचहरू हाम्रो रिफ्लेक्सनहरू दिन सक्नुपर्ने अवस्था हुनाले पत्रकार तथा संचार केन्द्र विभागको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु.